हजुर ल सानो गीत आउँछ होइन गाउँ त फालीकोटमा यति राम्रो गीत गायो है यो लाइटले उ गर होला है यता हेर्दै गीत गाउनु आज धेरै वर्ष पछाडि हामी अब माइतीर अब मेरो बहिनी भेट भएको है मेरो बहिनीको राम्रो स्वर थियो अहिले दुईजनाको आमा पनि भइसकेर नि स्वर चाहिँ राम्रो रहेछ है त्यही भएर चाहिँ मैले चाहिँ यहाँहरूलाई देखाउनको लागि यो भिडियो अहिले अपलोड गर्दैछु है मतलब रेकर्ड गरेको छु दुई चार दिन म अपलोड गर्नेछु है अरू एक दुईवटा गीत आउँछ बहिनी आउँछ होला दाजु जाने नजाने भए पनि के गर्ने दुखीको जिन्दगी यस्तै हो है पढ्न पनि सकिएन जीवनमा दुखी दुखी रुन्छ मन है घुम्दै आउँदा हिँड्दै रहन्छ र मन यतातिर हेर्दै ल लौ माइती चेला सम्झिँदाखेरि भित्र मुटुको कलेज फुटेर लै लै यो सानो बिचबिचमा यो गीत कहिले गाउँथ्यो यसो मेलापात गर्दा होला मेलापात गर्दा गाउँ बेसी गर्दा दाजु रुन्छन् मेरो भित्री मन के गर्ने दुखीको जीवन दुखाइमा रह है यस्तै रहेछ जिन्दगी कहिले सुखको दिन आउँछ होला भन्ने सम्झ्यो त्यस्तो अब सुखको दिन अब त्यही हो छोराहरू हुर्किँदैछ के अरे अब छोरा जन्मे भनेर सुख र शान्तिको दिन यस्तै छोरा पाए पनि उस्तै छोरा न छोरी कन्नामा डोरी त्यस्तै हो दाजु
त्यस्तो भन्नु हुँदैन। छोरा पाए पनि अहिलेको छ, अहिलेको जमाना छोरी पाए पनि बा के होला, छोरा पाए चोर होला, डाका होला, गुन्डा होला, भोलि भविष्यमा छोरा पाएन हल्का बढाइ पनि गर्नु हुँदैन। यसमा राम्रो राम्रो बोल्नुपर्छ है, यो चाहिँ यो चाहिँ सबैजनाले अब हेर्नुहुन्छ। अर्को गाउँ जिन्छ होइन होइन, यही गीत गाइदिएर त अरू एक दुईवटा आउँछ, तिमीलाई पैसा आउँछ होला, मलाई केही पनि आउँदैन र त्यसो भन्छ। मैले पैसाको लागि होइन, मैले हाम्रो गाउँ ठाउँको मान्छेहरूलाई चाहिँ अलिकति चिनाऊ, यो ठाउँमा पनि यस्तो मान्छे हुनुहुँदो रहेछ भन्ने उद्देश्यले क्या। पैसा त अब यस्तै हो नि, म मेहनत गर्छु, कम्पनीमा काम गर्छु, पैसा त आइहाल्छ। एउटा माइतिर जाऊ वरुण छौँ भित्री सम्झेर ल्याउँदा माइतिर जाऊ वरुण छौँ भित्री शीतलु चेस्मा गीत गाउनु न काकी सीतालु चेस्मा नलाउनु माया रहेछौ अर्कै देशमा माया नलाउन त तलाई बुढी पनि भयो ल ल ल नलाउनु यता हेर्दै गाउनु म आए माथि घरमा आऊ सबैको मायाले माछै छाउ कतले हाँस खेलै गरौँ ताजुरौ सरै सल्लै मतले लाए लाए नै नै गाठो नि के हुन्छ भो मरेको बोल्यो पुरमा दी आज गीतै चाहिँ गाउनु पर्छ है चारै किल्लौ बाँदी अरे ल राम्रो यस्तो यस्तो गीत रहेछ जस्तो लाग्दैन मलाई हे हजुर छ जस्तो माया लागेन भनेछौ पर्दैन पञ्चले हाम्रो चाहिँ किर्तमा हो के भन्छौ कि पञ्चले ल लामो रहेछ भाग अलिकति छोटोमा अब अन्तिम अन्तिम छ यो माइतीसँग उमेर भएको उमेर भयो भयो यो कला रहेछ हाम्रो बहिनीसँग है। यो चाहिँ अब सम्झना बिर्सन, हामी चाहिँ परदेशमा गएर पनि साथीभाइहरू अथवा म आफै पनि हेर्नमा चाहिँ यो भिडियो अपलोड गरेको छु यहाँहरूलाई। यो भिडियो कस्तो लाग्यो है? हाम्रो बहिनी चाहिँ, बहिनीको नाम के? हामी त सानो सानो भन्थ्यौँ, गीता अरे, गीता पुछेल, गीता भुजेल, अहिले चाहिँ उमा के अरे
हाम्रो गैरी गाउँमा बस्नुहुन्छ है। अनि आज चाहिँ टिका लगाउनलाई चाहिँ हाम्रो घरमा आउनु भएको थियो। सधैँ भेट हुँदैन, आफ्नो व्यवसायले आफ्नो घरमा रहनु पर्ने बाध्यता हुन्छ है। अब अहिले चाहिँ दसैँको मौकामा हाम्रो बहिनी आउनु भएको छ, यता हेर न। अब यो भिडियो हेर्नुहुनेलाई के भन्छ त, यस्तै हो दुखियाको जिन्दगी है, गाउँघरमा बसिएको छ। मेरो गीतलाई चाहिँ अब सुनिदिनु भयो होला, लाइक गरिदिनु, सेयर गरिदिनु, के भन्न मन लागेछ त्यो चाहिँ कमेन्टमा लेखिदिनु भन न। ल मैले नै भन्नु, ल 10 मिनट 17 सेकेन्डको भिडियो भएछ है। ल बहिनी मलाई खुसी लाग्यो है, खुसी लागेको छ कि बिखुसी लागेको छ कि। अर्को पटक आउँदाखेरि कहिले आउँछु है, 2-3 वर्षमा आउँछु ल, त्यतिखेर म तिमीलाई यो भिडियो देखाउँछु ल बहिनी। ल अहिले हस् त, धन्यवाद। यता हेर त, हात हलाउ त, यस्तो गर, बाई फेरि बाई। ल हस् त।